अतिथि सम्मान गरिदिनुको लागि म सबैले अनुरोध गर्दछु. थ्याङ्क यू सो मच म्याम. र अबको क्रममा हामी ढिला गर्ने छैनौँ, अर्को प्रस्तुतिलाई यहाँनिर जोड्दैछौँ. र यहाँलाई जानकारी गराउँ कि खेल सेन्चुरीको पनि आगमन भइसकेको छ. आज उहाँले पक्कै यहाँलाई रचाउँदैछ भन्दै ढिला नगरिकन यति बेला म अर्को प्रस्तुतिको लागि श्री सिद्धार्थ मेमोरियल एकाडेमीलाई म स्टेजमा आमन्त्रण गर्दछु. अबको क्रममा अबको प्रस्तुति रहेको छ श्री सिद्धार्थ मेमोरियल एकाडेमीको प्रतियोगी. साँच्चैको भेडा हो, प्रतीकमा हुनुहुन्छ, कति राम्रो डेडिकेसन हो. एन्जेल थापा, सजना उचाइ, निशा रोखा, मेरिसा श्रेष्ठ, त्यसै गरी करिश्मा खोप्रे, त्यसै गरी एन्जेल कार्की, त्यसै गरी प्रशंसा राणा, त्यसै गरी सोमिका छेत्री, त्यसै गरी आर्यन बुढाथकी. बाँकी उहाँहरूको प्रस्तुतिबाट र यति बेला नै म स्वागत सम्मान. यस नाच नाच्नुको प्रमुख उद्देश्य महामारी रोग र दैविक प्रकोपबाट बच्नका लागि नाच्ने गरिन्छ. साथै अन्न बालीको वृद्धि होस् र घरमा सुख शान्ति रहिरहोस् भन्ने मान्यता पनि छ. पूजाको विधि अनुसार आआफ्नो थर वा उपथरबाट नियमन ध्वजा बनाएर गायन गरिन्छ. बल पूजामा विशेष गरी ढिँडाको बलि दिने प्रचलन चलिरहेको छ. बलिलाई चोको पानीले छोएर जाड भुट्याउँदै उताउता वरपर गर्दै प्रकृति वा भूमलाई चढाउने गरिन्छ र आफूसँग भएको कुकुरी हतियार पनि पूजा गरिन्छ. बलिलाई सजाउनका लागि चोको फुल टिप्ने अभिवाहित कन्याद्वारा ध्वजा अक्षता चढाई उत्तर दिशातर्फ फर्केर बुटेको फुल टिपेपछि मात्र अरू समूहले टिप्ने गरिन्छ. अन्तमा यसरी सबै पूजा पुरा भइसकेपछि चेलीहरूको पछ्यौरीलाई सप्तरङ्गी रूपमा जोडेर भूमि थानदेखि नाच गान गर्दै गाउँ फर्किने चलन रहेको छ. र प्रस्तुत छ श्री सिद्धार्थ मेमोरियल एकाडेमीको तर्फबाट भूमि नाच.
संस्कृति यहाँ माझमा हामीले राख्यौ एउटा।